दर्शकवृन्द नमस्ते। एरिना टेलिभिजनको लोकप्रिय तथा नियमित कार्यक्रम एरिना विशेषमा स्वागत छ। म खगेन्द्र कार्की। सदाझै आज पनि विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई मेरो कार्यक्रममा निम्त्याउने क्रममा आज मैले छुट्टै क्षेत्रबाट एउटा जातीय उत्थानमा लागिरहनु भएको र राजनीति पनि गरिरहनु भएका व्यक्तित्वलाई मैले आजको मेरो अतिथि बनाएको छु। उहाँ हुनुहुन्छ नेपाल राष्ट्रिय मुसर सङ्घका अध्यक्ष तथा जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। उहाँ लामो समय वन क्षेत्रलाई रहेर लामो समय काम गरेर अनुभव प्राप्त रिटायर व्यक्तित्व पनि हुनुहुन्छ। उहाँसँगका जातीय उत्थानका कुराहरू लगायतका विषयहरूमा उहाँसँग आजको मेरो छलफल हुनेछ। यहाँहरूले उहाँसँगको कुराकानी सुनेर विभिन्न आफूलाई लागेका जिज्ञासाहरू र दिनुपर्ने सल्लाह सुझावहरू दिनुहुन्छ भन्ने अपेक्षा पनि राखेको छु। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ सर। नमस्ते, स्वागत। चन्द्रेश्वर सदा हजुर यहाँको शुभ नाम छ। हजुर यहाँ नेपाल राष्ट्रिय मुसर सङ्घको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। चन्द्रेश्वर सदा भनेर आम मानिसले कसरी चिन्ने? यहाँको बाल्यकालदेखिको अलिकति परिचय खोलाइदिनु मेरो दर्शकलाई। अब यस्तो छ, अब टिभीलाई त धन्यवाद दिँदै अब मौका दिनुभयो। अब नेपालको सन्दर्भमा सबभन्दा पछाडि पडिएका पिँधमा हामी रहेका मुसर जातिको अब समस्या पहिचान र कसरी अगाडि बढ्ने सम्बन्धी जुन एउटा अवसर दिनुभएछ त्यसको लागि धन्यवाद ज्ञापन गर्दछु र दर्शक वर्गहरूलाई पनि म धन्यवाद दिन चाहन्छु कि आफ्नो केही फिडब्याकहरू केही सुझावहरू दिन आग्रह गर्दै म चन्द्रेश्वर सदा अब निश्चित रूपमा नेपालको सदियौँदेखि मानौँ न 4,500 वर्षदेखि जुन एउटा समाज थिचिएर राखेको समाजको अन्तर्गत हामी मुसर समुदाय हामी पर्छौँ। त्यतिखेर अब शिक्षा आर्जन गर्न नपाउने, धन सम्पत्ति आर्जन गर्न पाउने, राजनीति गर्न नपाउने, आफ्नो संस्कृति बचाउन नपाउने त्यो प्रावधानले गर्दाखेरि आज नेपालको सन्दर्भमा मुसर समुदाय जाति धेरै पछाडि परेको दृष्टिकोणमा म चन्द्रेश्वर सदा म सानैदेखि मेरो बुवा आमाले ल आफ्नो छोरालाई म पढाउँछु भनेर जिज्ञासा राख्नुभयो र मलाई जसरी पनि बहुत दुःख गरेर पढाउनु भयो र म पनि आफ्नो लगन र मेहनतको साथ म पढेँ र सोचेँ कि वास्तवमा आफ्नो जाति र समाज र राष्ट्रलाई यो पृथ्वीमा यो नेपालमा जन्मिसकेपछि केही योगदान दिएर जानु पर्दछ। जन्मने र मर्ने मात्र कुरो होइन, समाज र देश र जातिलाई केही गरौँ भन्ने भावनाको साथ मैले धेरै पढ्न कालमा धेरै बाधा अडचन र कठिनाइहरू भोग्दै आज म यहाँसम्म आएछु। म राजनीतिक शास्त्रमा मैले MA गरेछु र PhD पनि मेरो तयारीमा छ। PhD पनि अहिले म विद्यार्थी छु अहिले म। र तपाईले जुन भनिहाल्नुभयो जातीयतामा कसरी अब चन्द्रेश्वरजीलाई पहचान गर्ने भनेर, र म मुख्य गरी सर्भिसमा रहे पनि आफ्नो नेपाल सरकारको दायित्व निर्वाह गर्दै टाइम निकालेर म यो समाज मुसर समुदाय दलित समुदाय अन्तर्गत परेका मुसर जातिलाई कसरी उठाउने, मेरो सन्तान मेरो वंशजहरू कसरी अगाडि बढ्छन् त, दिनाभद्री सन्तान कसरी अगाडि बढ्छन् त्यसमा लागि पढेँ र त्यो दरमियान मैले धेरै मेहनत गरेँ र आज म वन विज्ञान अध्ययन संस्थान हेटौडाबाट IAC पढेर रेन्जर बनेर त्यसपछि 35 वर्ष जागिर गरेर म अहिले राजनीति शास्त्रमा MA गरी PhD गर्दैछु र अनवरत रूपमा आफ्नो मुसर जातिको उत्थानको साथसाथ अन्य दलित समुदाय र सम्पूर्ण मानवको सबै नेपालमा रहेका 123 जातिको कसरी अब उत्थान हुन्छ त्यसमा म निरन्तर लागिरहेछु। म एउटा मानवतावादी मान्छे हुँ र यो समाजमा कसैले थिचोमिचो पाउनुहुन्न र मान्छेको गुण र कार्यको आधारमा उसको मान सम्मान तोक्नु पर्दछ। यो होइन कि जातिको आधारमा एउटा जातमा जन्मेपछि त्यो श्रेष्ठ हुने र तल्लो जातमा जन्मेपछि त्यो कनिष्ठ हुने, अफेलित हुने, त्यो समाजलाई कसरी समाप्त पार्ने त्यो अभियानको रूपमा मलाई सम्झे हुन्छ। हजुर ठिक छ। यहाँले आफ्नो पृष्ठभूमि बताइरहँदाखेरि यहाँको भौगोलिक रूपमा जन्म कहाँ भएको थियो, बाल्यकालको
पढाइहरू कहाँ भएको थियो, कुन अवस्थाबाट भएको थियो त्यो पनि भन्दैन? हजुर हजुर, मेरो जन्म अब सिराहा जिल्ला खिरोना गाविस, पहिला गाविस थियो, सिराहा जिल्ला खिरोना गाविस वार्ड नम्बर 4 लपटोली भन्ने गाउँमा मेरो जन्म भएको थियो र त्यहाँ मैले धेरै स्ट्रगल गरेर अध्ययन गरेर पढेँ। त्यहाँ पढेर म जनता समाज ब्रझ मावि विद्यालय माराबाट मैले एसएलसी पास गरेँ। त्यतिखेर एसएलसी भन्थ्यो, अहिले त एसई भन्दो रहेछ। र त्यसपछि मैले आइएससी फरेस्ट्री हेटौडाबाट गरेँ। त्यसपछि आइएससी फरेस्ट्रीबाट आइएससी फरेस्ट्री हेटौडाबाट गरिसकेपछि म तपाईँको सरकारको सेवामा रेन्जर पदमा बहाली भएर 35 वर्ष जब गर्दैको सन्दर्भ सिलसिलामा मैले ब्याचलर पनि गरेँ जेनरलबाट, अब मानवीय ऊबाट तहबाट। त्यसपछि मैले ब्याचलर गरेपछि राजनीति शास्त्रमा मैले एमए गरेँ र एमए गर्दा गर्दै अहिले म पिएचडी को पनि विद्यार्थी छु र 35 वर्ष जागिर नेपाल सरकारलाई सेवा गरेँ। र यसरी मेरो अब भनौँ न एउटा मुसर जातिमा, एउटा गरिब जातिमा एउटा जन्मेर पनि मेरो बुवा आमाको एउटा अठोट र समाजमा बसेका, हाम्रो समाजमा रहेका बुजुर्गहरूको पनि मलाई धेरै सहायता र सहयोगबाट ठिक छ, त्यो कुरा पछाडि आज आएँ। र तपाईँको बुवा चाहिँ के गर्नुहुन्थ्यो? मेरो बुवा त अब साधारण नै अब ज्यालादारी काम गर्ने नै मान्छेहरू, माटो नै काट्नुहुन्थ्यो उहाँ, साधारण मतलब भनौँ न ज्यामी नै थिए मेरो बुवा त। ल ठिक छ, अब हामी कुराकानीलाई अगाडि बढाउँ। यहाँको समुदाय जुन मुसर समुदाय हो, त्यो समुदायभित्र अरू को पर्छन्? यो मुसर समुदाय, मुसर जाति भनौँ, समुदाय नै भनौँ, समुदाय हुँदैन कि जाति हो। र मुसर जाति अन्तर्गत संविधान 2072 को संविधान जब हामी हेर्छौँ त्यहाँ मुसर लेखिएको छ र मुसरभित्र विभिन्न किसिमको थरहरू हामी लेखाउँदै आइरहेछौँ। भूगोल र परिवेश र ठाउँ अनुसार फरक छ। जस्तै पूर्वतिर ऋषिदेव, ऋषिकुल, अलिकति बिचमा हामी नेपालको बिचमा मधेसतिर झऱ्यो भने सदाई, अलिक पश्चिमतिर गयो भने माझी, त्यसपछि अझ पश्चिमतिर गयो भने ऋषिकुल, यस्तै गरेर बोलाउँदो रहेछ। समष्टिगत रूपमा सादा, सदाई, माझी, ऋषिकुल, ऋखिकुल, ऋषिदेव यो सबै भनेको मुसरै जात अन्तर्गत पर्दछ। हजुर हजुर, ठिक छ। अब यहाँको सङ्गठन भनेको 2066 सालबाट सक्रिय भयो। हजुर, त्योभन्दा अगाडि पनि धेरै परिवर्तनहरू भए। यहाँको 62-63 को आन्दोलन हुँदा यहाँ सम्भवतः निकै अगाडि बढिसक्नु भएको, निकै पढिसक्नु भएको अवस्थामै हुनुहुन्थ्यो। हजुर हजुर। 46 सालको 36 सालको त नभनौँ, 46 सालको जनआन्दोलन सफलता पछाडि यहाँले किन त्यसरी सङ्गठित रूपमा अगाडि बढ्नु भन्न र निकै लामो समयपछि 66 सालमा आएर चाहिँ सङ्गठन विस्तार गर्नुभयो? अब यसरी छ, मैले 36 सालमा पनि योगदान गरेँ हूँ। मैले यो एक तन्त्र, एकल शास्य र जहानिया शासन जुन त्यति पञ्चायतको एउटा क्रूर शासन थियो, त्यो फाल्नमा मैले मेरो पनि योगदान 36 सालमा मैले पनि भाग लिएको थिएँ। र यसरी पार गर्दा गर्दै समय परिवर्तन हुन्छ, समाज बदलिन्छ, राष्ट्र अब शासकहरू पनि समयको मागअनुसार, जनताको मागअनुसार बदलिँदो रहेछ। त्यो परिप्रेक्ष्यमा मैले त्यतिखेर पनि 36 सालमा आन्दोलन गरेँ र पढ्दै मैले 46 सालमा पनि मैले भाग लिएँ, 2052 सालमा पनि भाग लिएँ। यसरी 62 र 63 मा म कर्मचारी भएर पनि आंशिक रूपमा एउटा वैचारिक रूपमा पनि म भाग लिएँ। वास्तवमा कर्मचारी हुँदैमा चुप लाग्नुपर्छ, बस्नुपर्छ होइन कि समाज र देशको लागि सही कुरा बोल्नु पर्दछ। यो विवेकशील प्राणीको यो दायित्व हुन आउँछ र एउटा म नेपालको नागरिक भएको नाताले मेरो दायित्व छ कि के गलत हो, के सही हो, कहाँ बोल्नुपर्छ, कहाँ बोल्नुहुन्न, हाम्रो मानव अधिकार कहाँ हनर्छ, लड्नुपर्छ। त्यो जुन प्रेरणा हामीले पढेर जानेर जुन बुझ्यौँ नि, त्यो सिलसिलामा मैले 62-63 मा अब मुसर जाति सबभन्दा पछाडि नेपालमा अहिले 26 वटा जाति दलितमा पर्दछन्। त्यसमा तपाईले सबभन्दा तल जाति भनेको मुसर जाति हो। यो मुसर जाति कसरी अगाडि बढ्दछ कसैले सोच दिएन। खास गरेर 75 वर्षदेखि राज्य गरेका, नेपाललाई शासन गरेका शासकहरूले
खास गरेर मैले भन्नै पर्ने हुन्छ, काङ्ग्रेसले 40 वर्ष शासन गरे र वामपन्थी ग्रुपहरूले, काङ्ग्रेस र वामपन्थी कम्युनिस्टहरू मिलेर 30 वर्ष राज गरे र अहिले आएर 75 वर्षमा आउँदै पनि आजसम्म खास गरेर दलितको मान सम्मान कहीँ पनि पाइरहेको हामी देखेनौँ। अछुतको जिन्दगी जिने, अफेलित जिन्दगी जिने, कहीँ तपाईँको व्यापार बिजनेस गर्न नपाउने, दलितले चिया पसल खोल्न नपाउने, एउटा होटल खोल्न नपाउने, होटल खोल्यो भने, चिया खोल्यो भने छुवाछुतको जुन भावनाले गर्दाखेरि जुन समाजमा कुसंस्कृतिको जो चलन अहिले पनि छ, अझ छँदैछ, त्यसलाई नचल्ने अवस्था देखेमा मैले अठोट गरेँ कि वास्तवमा जबसम्म मुसहर समुदाय एकत्रित हुँदैन, एक ठाउँमा आउँदैन, एकताबद्ध हुँदैन, प्रत्येक नेपालभरि हामी 32 जिल्लामा मुसहर समुदायले बसोबास गर्दैछौँ र 32 जिल्लाको मुसहर जातिहरू अगुवाहरू मिलेर विभिन्न विचारहरूलाई हामीले एउटा विचार, विभिन्न मुसहर अगुवाहरू मिलेर एकत्रित भएर एउटा सङ्गठन र एउटा झन्डा, भनौँ न एउटा चिन्ह, नेपाल राष्ट्रिय मुसहर सङ्घको दिना भद्रीको जुन एउटा चिन्ह हो, त्यो लिएर मात्र अगाडि बढेर आवाज उठाएपछि बल्ल शासकले अहिलेसम्म दलित भनेर हेपिएका, अछुत भएर हेपिएका हामी मुसहर जातिलाई अब पक्कै पनि आवाज उठाएपछि अधिकार दिन्छ भनेर हामी लाग्यौँ र धेरै हदसम्म हामी लागेर प्राप्त पनि गऱ्यौँ। शासकलाई थर्कायौँ, शासनगरले थर्कायौँ, चाहे गाउँपालिका होस्, चाहे नगरपालिका होस्, चाहे सङ्घको कुरा होस्, चाहे प्रदेशको कुरो होस्, हामीले यो बिचमा अलि फड्को मारेछौँ र पढाइमा हाम्रो समुदाय पछाडि धेरै थिए। अहिले हामी फड्को मारेर नेपाल राष्ट्रिय मुसहर सङ्घले जबसम्म मानव शिक्षित हुँदैन, संसारको कुनै पनि ताला खोल्नलाई एउटै साँचो हुन्छ शिक्षा, जुनसुकै ताला खोल्न सकिन्छ। जबसम्म मानव शिक्षित हुँदैन, मुसहर जाति मात्रै होइन, किन होइन, प्रत्येक बाहुन पनि, छेत्री पनि, राजपूत पनि, भुयार पनि, तेली, सुरी, जादव सबै जब शिक्षा आर्जन गर्दैन तबसम्म विवेकशील बन्दैन। जब शिक्षा गर्दैन त्यसमा एउटा मानवताको चेतनाको सद्भावको ममता उत्पन्न हुँदैन, राष्ट्रप्रति माया ममता हुँदैन र अनि त्यो समाजलाई के भन्छन् सहयोग, राष्ट्रलाई सहयोग गर्ने एउटा भावना उत्पन्न हुँदैन। त्यस कारणले पढ्नु जरुरी छ र पढेर हामीले अधिकार आफ्नो सिप र गुण अनुसार आफ्नो काम गरेर यो जातलाई, मुसहर जातिको जुन एउटा सबभन्दा पछाडि परेको छ, शिक्षामा पछाडि छ, अहिले राजनीतिमा हामी पछाडि छौँ, हामी संस्कृति हाम्रो गुमिएछ, हाम्रो आर्थिक अवस्था अहिले जर्जर छ, हामी अहिले नागरिकताविहीन छौँ। नेपालका 95% मुसहर जाति अहिले सुकुम्बासी अवस्थामा छन्, 40% हाम्रो नेपालभरिका मुसहर जाति नागरिकताविहीन छन् र 75% जति मुसहरहरू अहिले हामी अब के भनौँ, अब मानवताको जुन आधारभूत एउटा मानवको लागि बाँच्नुपर्ने जुन आधारभूत आवश्यकता छ नि, जस्तै घाँस, बास, कपार, रोजगार, स्वाभिमान, सम्मान, त्यसबाट हामी वञ्चित छौँ। अदा कता अलि पढे लेखेका भए पनि, साथीहरू अगाडि बढे पनि हामीले अहिले समाजमा असम्मानित जिन्दगी बाँच्नु परेछ। त्यस कारणले हाम्रो शिक्षा मात्रै होइन कि, राजनीतिक मात्रै होइन कि, अर्थमा मात्रै होइन कि, सामाजिक संस्कृति मात्रै होइन कि, सबभन्दा ठुलो कुरो हो मान सम्मान। हामीले मान सम्मान र आफ्नो स्वाभिमानसँग बाँच्नुपर्छ भनेर मुसहर जातिलाई अहिले नेपाल राष्ट्रिय मुसहर सङ्घले 32 जिल्लामा जसरी पनि मुसहर हामी शिक्षामा अब आउने सन्ततिले जसरी पनि हाम्रो छोराछोरी स्कुलमा पढाउनु पर्दछ, अब आउने सन्ततिले अगाडि बढिसकेपछि व्यापार बिजनेस गर्नुपर्दछ। माटोका काम अब काम गर्ने समाप्त भयो, माटोको सट्टा काम गर्न अब डोजर आइसके। त्यस कारणले मुसहर जातिले अब टिभीको अपरेटर बन्नु पर्दछ, फलफुलको दोकान गर्नु पर्दछ, पसल खोल्नु पर्दछ, सिलाइ बुनाइ काम र टेलर मास्टर बन्ने सक्नु पर्दछ, मोटरसाइकल अब ड्राइभर बन्नु पर्ने देखिन्छ। मैले भन्न खोजेको जबसम्म मुसहर जातिले आफ्नो पेसा बदलिँदैन, हेर्नुहोस्, धान काट्ने, धानको दौनी गर्ने, धान थन्काउने, खेत खन्ने, यो त आम, हामी त 4000 वर्षदेखि गर्दै आएको हामी यो हो
नेपालमा जति पनि जङ्गल फडानी भए, जति पनि यसले समतल जमिन छन् पूर्वदेखि महाकालीसम्म, यो सबै फडानी कसले गर्यो त? कसले उर्वरा शक्ति बनायो? कसले कृषि योग्य जमिन बनायो? सबै हाम्रो आदिवासीले बनाए। यहाँका आदिवासी अन्तर्गत उरावले बनाए, थारूले बनाए, मुसर जातिले हामीले बनायौँ। र अझ अहिले आएर हामी नै अब सुकुम्बासी, हामी नै अर्थमा एकदम गरिब, हामी नै राजनीतिमा पछाडि भएकोमा के देख्यो भन्दाखेरि राज्यले हामीलाई बेइमानी गरेर, हामीलाई पछाडि पारेर, हामीले अफेलित भनेर व्यापारबाट वञ्चित गराउने, राजनीतिबाट वञ्चित गराउने, अर्थ सङ्कलन गर्न नपाउने त्यो प्रथाबाट हामी पछाडि छौँ। र यो सबैलाई चिरेर हामी मुसर जाति शिक्षित भइकन अगाडि बढ्नुपर्दछ भने नेपाल राष्ट्रिय मुसर सङ्घको ठोस एउटा योजना र भिजन छ हाम्रो। ठिक छ। अहिले अब मुसर जातिभित्र जति पनि अरू उपजातिहरू हुनुहुन्छ अथवा विभिन्न नामले चिनिनुहुन्छ, उहाँहरूको उत्थानका लागि मैले सोधेको प्रश्न के थियो भने अब यहाँले भनेवाला 36 सालदेखिको यहाँको योगदान हुन त कर्मचारी पनि हुँदो रहेछ, कर्मचारीको कारणले पनि कतिपय अवस्थामा सङ्गठित भएर हिँड्न सक्नु भएन होला। त्यो अवस्थामा चाहिँ यहाँ एउटा मुसर जातिभित्रको एउटा युवा भएर सरकार जागिर खाँदै गर्दा अथवा विभिन्न क्षेत्रमा जाँदै गर्दाका यहाँका पीडाहरू चाहिँ त्यो अवस्थामा कस्ता थिए? अब यस्तो छ, यसलाई यसरी हामी के बुझौँ भन्दाखेरि यो नेपालमा अहिले के भन्छन्, खास गरेर दक्षिण एसियामा, दक्षिण एसिया लगायत नेपाल पनि अछुतो रहेन। दक्षिण एसियामा रहेका धर्म, संस्कृति, राजनीतिको प्रभाव नेपालमा पर्दो रहेछ। अनि निश्चित रूपमा यहाँ पनि अब के भने एउटा समाजका जुन कुरीति हुन्, जो एउटा श्रेष्ठ कनिष्ठ पानी नचल्ने जुन एउटा प्रथा छ नेपालमा, त्यो भित्र म पनि धेरै पीडा भोगेछु। सर्भिसको कर्मचारीको दरबियानमा मैले खास गरेर रुकुम मैले बसेँ, रोल्पा बसेँ, प्युठान बसेँ, सुर्खेत बसेँ, सिराहा र जनकपुर, यो 4 जिल्लामा अब मैले बसेर 35 वर्ष आफ्नो जीवनचर्या, कर्मचारी जीवनचर्या समाप्त गरेँ र अफेलित भएँ। म ठाउँ पनि मलाई अब चन्देश्वर सदा रेन्जर हो के जाति होला भनेर मान्छेले, पहाडका साथीहरूले नबुझेपछि जस्तै रुकुममा, रोल्पामा, सुर्खेतमा, प्युठानमा सोध्ने गरे हुन्थ्यो। अनि हामीले भनेको थियो यसरी छौँ हामी अब नेपालको के भन्ने अब कुरीतिको अन्तर्गत हाम्रो जातीयता प्रथाको कुप्रथाले गर्दा हामीलाई त्यहाँ अब पानी नचल्ने बनाएको छ र त्यसको पीडा अहिले भोग्दैछु। र तपाईँले भनेको जवाब मैले यसरी दिएँ कि अछुत मुसहर जाति अछुत हो, दलितको पानी चल्दैन जुन प्रथा चल्दै आएको थियो, त्योबाट धेरै मानसिक टर्चर पनि भए, दुःख पनि लागे। साथीहरू गाउँमा पस्दाखेरि अब धेरै जातिका गाउँमा पनि अब मैले काम गर्दाखेरि धेरै जातिसँग अब मैले सेवा दिने मौका पाएँ। त्यतिखेर मान्छेले यो त जाति दलित हुँदो र दलित रहेछ चन्देश्वर सदा भन्दाखेरि अलिकति अर्कै दृष्टिकोणले के अलिकति असमानित ढङ्गले सामाजिकमा समान गर्ने होइन कि असमानित ढङ्गले मलाई हेरेको, देखेको पनि भोगेको पीडा मैले महसुस गरेछु। ठिक छ। यहाँले अब भनिहाल्नु 32 जिल्लामा हामी सङ्गठित छौँ भनेर। हजुर हजुर। ती 32 जिल्लामा सङ्गठित भएका मुसहर जातिभित्रको जनसङ्ख्या चाहिँ कति छ अहिले? अब यहाँ हेर्नुहोस्, जनसङ्ख्या पनि हाम्रो बेइमानी छ। हेर्नुहोस्, हाम्रो 32 जिल्लामा छौँ र खास गरेर हामी 12वटा जिल्लामा भनौँ न घना बस्ती छौँ। हाम्रो सबभन्दा जनसङ्ख्या भनेको सिराहामा, त्यसपछि सप्तरीमा, धनुषामा, मोहतरीमा, यो सुनसरी, मोरङ, झापा, यतातिर हुँदै कपिलवस्तुतिर हामी छौँ। र अहिले हामीले 32 जिल्ला भन्यौँ कहाँ के भन्दाखेरि इलाममा पनि हाम्रो मुसर जाति छ, भोजपुरमा पनि मुसर जाति छ, के भन्छन् नारायणघाटमा, चितवनमा पनि मुसर जाति छ, तनुमा पनि मुसर जाति छ। यसरी हामी 32 जिल्लामा छौँ। र जनगणना गर्दाखेरि अब जनगणना गर्ने जुन एउटा कर्मचारीले अब भनौँ न गणकले अब विचार बुद्धि न पुर्याइदिएर हेर्नुहोस् न हामीलाई। अब जसले अब माझी, अब जसले अब ऋषिदेव, ऋषिकुल, सदाई, सादा लेखाए, यिनीहरूलाई अलग अलग अन्यमा राख्ने गाभ्ने काम गरे के सुरुदेखि। अब त्यसले गर्दाखेरि मुसहरको हानामा यिनी राखेन हामीलाई। धेरै कमले मुसहर कुन जाति हो भने मुसहर भने लेखाएँ। अनि त्यसले गर्दाखेरि अहिलेको डाटा अनुसार, विगतको डाटा अनुसार
भनौँ न 2068 भन्दा पहिलेका जुन नेपालमा मुसर जातिको सङ्ख्यामा 2,34,465 मात्रै देखाएको छ। त्यो अपुग र बैमानीपूर्ण डाटा हो। हाम्रो दावा छ हामी करिब 12 लाख मुसर जनसङ्ख्या छौँ हाम्रो नेपालमा, मुसर जाति छौँ र हाम्रो डाटा अहिले पनि राम्रोसँग लियोस् त्यो हामी चाहिरहेछौँ। त्यस कारणले हाम्रो माग हो कि जबसम्म मानवको सूचाङ्क अङ्क कुनै पनि देशको आय बढ्नलाई मान्छेको जुन आय स्रोत हुन्छ त्यो सूचाङ्क अङ्कमा समृद्ध यो जाति हो कि होइन त्यसको पारामिटर हुँदो रहेछ, त्यसको आधार हुँदो रहेछ। त्यो आधार भनेको 3वटा हो। एउटा त्यसको आय स्रोत कति हो र त्यसको आयु कति हो र त्यसको शिक्षामा कति पहुँच छ। यो 3वटा कुरा मिलाएर नै मान्छेको त्यसको सूचाङ्क अङ्कमा मुसर जातिको विकासको सूचाङ्क कति तल र माथि छ गणना हुन्छ, हो कि होइन भन्नुहोस् त। यही नै हो 3वटा। त्यसको आम्दानी कति हो मुसर समुदायको, मुसर जातिमा आयु कति वर्ष बाँच्दो रहेछ मुसरहरू, र मुसर जातिमा शिक्षा के कति प्राप्त गरेछ। यो 3वटा कुराहरू अहिले गौण छ, हामीसँग छैन। हामी त्योबाट धेरै टाढा छौँ, धेरै पछाडि छौँ, हजारौँ कोस पछाडि छौँ र त्यसले गर्दाखेरि हाम्रो समाज अगाडि बढ्न सके छैन। र जनसङ्ख्या लेखाउँदाखेरि मुसर नलेखाएर अरू जात लेख्ने गरेको पाइएको छ र गणकले पनि यो कुरालाई सावधानीपूर्वक नलेखिदिएर हाम्रो जनसङ्ख्या कम देखाइरहेको छ। तर हाम्रो नेपाल राष्ट्रिय मुसरको दाबी छ कि हामी 12 लाख जनसङ्ख्या छौँ नेपालभरिमा। अनि यहाँको सङ्गठन 66 सालमा स्थापना भएको, जस्तै भर्खर गणना सकिएको, भर्खरै रिजल्ट बाहिर आएको छ। त्यो पिरियडमा त यहाँको सङ्गठनबाट आम आफ्नो जातिभित्र त अवेरनेसका प्रोग्रामहरू लगेर उनीहरूलाई सूचित गराउन सक्नुहुन्थ्यो होला नि त। त्यो यस्तो छ के, अब पहिला यो बुझौँ हामी, इतिहास पल्टाउँ कि अब नेपालकै कुरा गरौँ। मुसर जाति त पहिले पढेकै थिएन नि। यो पढ्न लाग्यो त 15, 20, 30 वर्षदेखि हो। बल्ल अलिकति हामी जब अवेरनेस गाउँमा जिल्लामा हामीले मुसर जाति अगाडि बढ्नु पर्दछ है। मुसर समुदायले मात्र अब एउटा के भन्छ अपमानित जिन्दगी जिने होइन, त्यसको एउटै मूल मन्त्र हो शिक्षा। प्रत्येक मुसर जातिले आफ्नो केटाकेटीले पढाएको हुनुपर्दछ, प्रत्येक मुसर समुदाय व्यापार बिजनेस गरेको हुनुपर्दछ र अगाडि बढ्नुपर्छ। हामीले अभियानै सुरु गऱ्यौँ। त्यो अभियान अन्तर्गत अहिले हेर्नुहोस् न, अहिले त हाम्रो करिब 4,000 5,000 त इन्टर पास छ। अहिले हामीसँग 15,000 20,000 एसएलसी पास छ, एसई पास छ भनौँ न अहिले। र डिग्री जसले हामी मास्टर डिग्री भन्छौँ, मास्टर डिग्री गरेका 5-7 जना अहिले हामी छौँ र ब्याचलर हामीसँग अहिले 15-20 जना छन्। यसरी हामी बढ्दैछौँ। र तपाईँले जुन प्रश्न गर्नुभयो कि पहिले किन विकास भएन, किन पछाडि पर्नु हो, त्यो स्वाभाविक हो। यो के छ भन्दाखेरि यो नेपाल भनेको, दक्षिण एसिया भनेको जातिमा थिचिएका, जातिवाद बाँटिएका र जातिको स्वभाव र गन्धबाट चलेका यो नेपाल हो के। मैले भन्न खोजेको एक जातिलाई अर्को जातिलाई सहयोग गरौँ, सद्भाव गरौँ, यसलाई पनि उठाऊ भन्ने भावना पटक्कै छैन, बहुत कम। अहिलेको क्वेसन चाहिँ के हो भने यो जनगणना त भर्खरै भएको हो नि त। हजुर। त्यो जनगणना अगाडि चाहिँ यहाँले जनचेतना किन नफैलाउनु भएको? हामी फैलाएको छौँ। हामी नेपाल राष्ट्रिय मुसर सङ्घले करिब प्रत्येक जिल्लामा हामीले फेसबुक मार्फत प्रत्येक जिल्लामा चिठी पठाएर हामी मुसर लेखाउँ है। मुसरको भित्र रहेका थरहरू जस्तै सादा, सदाई, माझी, ऋषिदेव यो त छँदैछ। तर तपाईँको जात के हो भन्दाखेरि मुसर लेख्नु अहिले एवारनेस गरेको छु। र अहिले हामीलाई के विश्वास लागेछ कि पक्का पनि अहिले निश्चित पनि मुसर जातिको जनसङ्ख्या बढेर आउँछ। अहिले नेपाल सरकारले जातिवाइज गणना सुनाएको छैन, एउटा एकमुष्टमा मात्रै सुनाएको छ। 2 करोड 92 लाख र जातिवाइज छैन। अब जाति आएपछि निश्चित हामी बढ्छौँ। ठिक छ। अब यहाँ विभिन्न जिल्लामा दौडिनु भएको छ, विभिन्न जिल्लाका आफ्नो जातिभित्रका समुदायहरूको अवस्था पनि बुझ्नु भएको छ। खासमा यहाँ एउटा नेतृत्व गर्ने व्यक्तित्व आफ्नो समुदायभित्र छिर्दै गर्दाखेरि उनीहरूको अपेक्षा आकाङ्क्षा चाहिँ के देख्नुहुन्छ? घाँसबास कपास मात्रै हो कि उनीहरूले दीर्घकालीन रूपमा हाम्रो पिँढीहरूले सुख पाउनुपर्छ भन्ने खालको आधार बनाइदिनुहोस् भन्ने खालका पनि हुन्छ? अब यसरी छ, हामीले अब हेर्नुहोस् निश्चित रूपमा के छ भन्दाखेरि हाम्रो समाज अहिले चाहेको समता,
स्वतन्त्रता, बन्धुत्व र भाइचारा र सामाजिक न्याय हाम्रो समाजले चाहेको। प्रत्येक गाउँमा अहिले हाम्रो कन्सस समाजहरू भइसकेका छन्। नपढे पनि अहिले पनि सबैले हाम्रो पनि राजनीतिक अधिकार हुनुपर्छ औ भनेर आवाज आइरहेछ। हाम्रो मुसर जाति पनि मेयर बन्नुपर्दछ, हाम्रो जाति पनि प्रदेश सभासद बन्नुपर्दछ, प्रतिनिधि सदस्य बन्छ, राष्ट्रसभा सदस्य बन्नुपर्छ भन्ने भावना छ। र हाम्रो समुदायमा अहिले हामी सुकुम्बासी छौँ। प्रत्येक मुसर जातिलाई हामीले 5-5 कट्ठा सरकार किन नजमिन दिने हामीलाई, जबकि नेपालको कन्टेस्टमा आदिवासी हामी छौँ। यो नेपालमा उर्वरा जमिन बनाउने, जङ्गल फार्ने र कृषि योग्य जमिन बनाउनेमा मेन भूमिका तपाईँको मुसर जातिको भने हामीसँग एक धुर पनि जमिन नहुनु यसको कारण के हो? हामीले त्यो सरकारबाट प्रत्येक मुसर जातिलाई जनसङ्ख्याको आधारमा 5-5 कट्ठा जमिन दियोस्, खोजोस्, त्यो हामी माग गरेछौँ। त्यो जनताकोले माग्छ। त्यतिको होइन, हाम्रो जनताको माग छ कि राजनीतिमा अहिले दलितलाई एउटा गाउँपालिकाको सदस्यमा एउटा जुन आरक्षण जस्तै तोकेछ नि, त्यो हामीले चाहेको छैनौँ। त्यसले त्यो न्यून भयो। त्यो समुद्रबाट एक बुँद पानी निकाल्नु भनेको समुद्रलाई के हुन्छ? केही हुँदैन। त्यस कारणले अब दलितलाई राजनीतिमा गाउँपालिका एउटा सदस्यमा तोको भनेको तोकेको आरक्षण अपुग हो र अपराध हो। राजनीतिक अधिकार भनेको सबै जातिको हुनुपर्दछ र जनसङ्ख्याको आधारमा हुनुपर्दछ। हाम्रो नेपालको जनसङ्ख्या अहिले दलितमा र अन्य जातिमा पनि मुसर जातको जनसङ्ख्या बढी छ। त्यस कारणले हामीले मेयरमा पनि हामी उठ्नु पर्दछ र आरक्षण मेयरको पनि पाउनुपर्छ। अब दलितले आरक्षण तपाईँको प्रतिनिधि सभामा पनि नेपाल सरकारले निर्वाचन पद्धति प्रणाली अब बदल्नु पर्ने हुन्छ। संविधान संशोधन गर्नुपर्छ, यसले मागाइरहेछ। त्यतिको होइन, हामीले यो पनि सोचिरहेछौँ, हाम्रो समाजले यो पनि मागिरहेछ। अहिले पनि हाम्रो समाजमा 90% जातिहरू सुकुम्बासी छन्, लाल पूर्जा छैन। एउटा के भन्ने त्यसलाई कसैको ऐलानीमा, कसैको दयामा दिएका जमिनमा जग्गामा बसोबास गर्दैछौँ र अहिले कसैको लाल पूर्जा छैन। 90% मुसर जातिको लाल पूर्जा छैन। सबै कम्प्लिटली पूर्ण रूपमा सुकुम्बासी छन् र जनताहरूले नेपालमा बसेका जति पनि मुसर जाति छौँ हामी चाहिरहेछौँ कि यो जुन कोड हो, यो नेपालमा रहेका मुसर जातिलाई जुन एउटा के भन्ने सुकुम्बासी भनेको त्यसलाई समाप्त गरोस् भन्ने चाहना छ। शिक्षा हामीलाई फ्री गरोस् भन्ने हाम्रो चाहना छ। हाम्रो चाहना छ कि हाम्रो रासन कार्ड बनाओस् मुसर जातिको लागि र दलितको लागि पनि। हाम्रो चाहना छ कि मुसर जातिको लागि फ्रीसीको व्यवस्था गरोस्। PhD सम्म पढ्ने दलितलाई PhD सम्म पढ्ने नेपाल सरकारले व्यवस्था गरोस्। हामीले मागेका छौँ कि बिना निर्ब्याज धितो बिना नै मुसर जाति र दलितलाई नेपाल सरकारले कम्तीमा 5 लाखको ऋण दियोस्, जसले गर्दा व्यापार बिजनेस गर्न सक्छ, उसले आफ्नो सक्षम बन्न सक्छ। यो मागले आइरहेछ। त्यतिको होइन, हाम्रो मुसर जाति अहिले मान सम्मान खोजेको छ। अहिले तपाईँको समाजमा सामाजिक न्याय छैन। कुनै मुसर जातिको हाम्रो चेलीबेटी बलात्कार भयो भने अरू जातिहरूले टुल हेरेका हुन्छन्, सहयोग गर्दैनन्। र हाम्रो मुसर जाति अन्यायतरमा नाहकमा पिटाइ खाएका हुन्छन्, नाहकमा मुद्दा झेलिरहेका छन्। अहिले त मिटर ब्याजको तपाईँको बढी प्रकोप आएको छ। अहिले हेर्नुहोस्, पुरा दलितमा पनि सबभन्दा बढी परेका चमार, मुसर, डोम, हल्कोर अहिले थिचिएका छन्। साहुहरूले मिटर ब्याज लगाएर अहिले सारा कुटीवास गरिसकेछन्। कति त मुसरहरू भारत पलायन भइसके, कति मुसरहरू त अहिले आत्महत्या गरिरहेको घटनाहरू पनि तपाईँले टिभीमा, अखबारमा, पत्रिकामा सुन्नुभयो होला। त्यसकारणले मिटर ब्याज लगायतका प्रतिकार गर्न मुसर पनि अहिले अगाडि जुरुमराएको हामीले देखेछौँ। समष्टिगतमा रोप्दाखेरि हामी मुसर जातिले मान सम्मान, स्वाभिमान र आफ्नो प्रतिष्ठा अब बाँच्न अहिले हामी प्रेरित भएछौँ। हामी माग गर्दैछौँ नेपाल सरकारबाट र हाम्रो अहिले समानुपातिक हाम्रो अहिले जुन एउटा निर्वाचन प्रणाली त्यसलाई बदलियोस् र जनसङ्ख्या आधारमा मान्नेको सिट दियोस्, गाउँपालिकाको सिट दियोस्, मेयरको सिट दियोस्। र जबसम्म दलितलाई र मुसर जातिलाई जबसम्म चक्र घुम्ने अनुसार राज्यले राजनीतिकमा सिटको आरक्षण दिँदैन, तबसम्म मुसर अगाडि बढ्न सक्दैन।
कुन मुसर जात र दलितको अहिलेको चुनाव प्रणालीमा प्रतिस्पर्धा गर्न सक्छ? 2-2 करोड 3-3 करोड अहिले हेर्नुहोस् त खर्च लाग्छ प्रतिनिधि राजनीतिमा आउनलाई। त्यस कारणले राज्यसँग हामीले मागेछौँ, मुसर जातिले मागेछ कि तपाईँ संविधान संशोधन गर्नुहोस् र जुन एउटा मानौँ न पूर्वाञ्चलको जतिवटा जिल्ला छ नि त्यो जिल्लामा करिब 5वटा जिल्लामा दलितको यति सिट निर्धारित गर्नुहोस् र चक्रमा घुमाउनुहोस्। कुनै यो क्षेत्रमा दलित आरक्षण सिट घोषणा, अर्को 5 वर्ष यो क्षेत्रमा दलित घोषणा, अर्को क्षेत्र 5 वर्ष त्यो मान्नेको क्षेत्र घोषणा, गाउँपालिका मेयरको यो क्षेत्रमा घोषणा चक्रवर्ती चलाओस् र त्यसमा त्यो आरक्षणमा दलित मात्रै उठ्न सकोस्, दलितको मात्र प्रतिस्पर्धा होस्। डोम, दुसाद, मुसर, हलखोर, कामी, दमाई, विश्वकर्माको प्रतिस्पर्धा होस्, बल्ल तपाईँको दलित अगाडि राजनीतिमा आउन सक्छ र आफ्नो मान सम्मान स्वाभिमान खोज्छन्, आफ्नो अधिकार खोज्छन्। म हजुरलाई पहिले भनिसकेँ कि दुनियाँको सबै चाबी, सबै ताला एउटै चाबीबाट खुल्दो रहेछ। त्यो चाबी भनेको शिक्षा हो, त्यो चाबी भनेको ज्ञान हो, त्यो चाबी भनेको बौद्धिकता हो। त्यसकारणले मुसरलाई अब शिक्षामा ज्ञान अगाडि बढ्नु पर्दछ र त्यसको लागि नेपाल सरकारले हरेक क्षेत्रमा आरक्षणको मतलब प्रावधान स्थापना गर्नुपर्छ। राजनीतिक क्षेत्रमा, शिक्षा क्षेत्रमा, आर्थिक क्षेत्रमा र संस्कृति क्षेत्रमा बल्ल मुसर जाति अगाडि बढ्दछ। ठिक छ, अब यहाँलाई मेरो यहाँको जातीयता सम्बन्धी कुराको अन्तिम प्रश्न म राख्दैछु। हजुर हजुर। हिजो जातीय विभेदका कारणले यहाँहरू अगाडि बढ्न सक्नु भएन, विभिन्न किसिमका आक्षेपहरू, विभिन्न किसिमका आरोपहरू, विभिन्न खालका पीडाहरू, व्याधा व्यञ्जनहरू भोग्दै यहाँसम्म आइपुग्नु भएको छ। हजुर हजुर। फेरि पनि सरकारले यहाँले भनिहाल्नुभयो 26वटा जातिलाई चाहिँ दलितभित्र राखेको छ। त्यो दलितभित्र राखेपछि त हिजोको विभेदलाई त अलिकति मलजल गर्ने एक खालको ट्याग त त्यहाँ झन्याइदियो नि त। यसमा चाहिँ तपाईँहरूको भनाइ के छ? अब यस्तो छ, तपाईँले जुन प्रश्न गर्नुभयो त्यसको मैले यसरी बुझेँ। 36 जात नेपालमा दलित घोषणा गरेछ र त्यो जातलाई अगाडि अब त्यसको उत्थान, विकास र उन्नति, राजनीतिक, शैक्षिक, आर्थिक उत्थान गर्नलाई दलित आयोग, राष्ट्रिय दलित आयोग गठन भएछ र राष्ट्रिय दलित आयोगको काम चाहिँ त्यसको क्रियाकलापहरू, योजनाहरू धेरै अपुरो छन्, अपुग छन्। वास्तवमा जुन राष्ट्रिय दलित आयोगले जे गर्नुपर्ने हो, जो प्रावधान हुनुपर्ने हो, जुन व्यवस्था हुने हो, जो नियमावली र नियम बन्नुपर्ने त्यो अपुरो छ। र यद्यपि जे जति पनि प्रावधान छ राष्ट्रिय दलित आयोगलाई त्यो फेरि अपुग छ, गर्न सकिरहेको छैन। त्यसको मेन कारण के छ भन्दाखेरि अहिले पनि बागडोर उच्च समुदायले नै अहिले सम्हालिरहेको छ। मतलब योजना आयोग नेपाल, राष्ट्रिय नेपाल योजना आयोगले भरपूर रूपमा त्यहाँ बजेट निकासा गर्दैनन्, बजेट दिँदैनन्। त्यस कारणले नेपाल राष्ट्रिय मुसर, नेपाल दलित आयोगले आफ्नो काम अगाडि, आफ्नो दलितलाई अगाडि बढ्न कसरी बढ्छ त्यो योजना ल्याउन सकेको छैन र गर्न पर्ने छ। त्यो एउटा मेन कारण हो। र नेपाल सरकारले जुन एउटा 7औं प्रदेशमा जुन बाँटे र प्रदेशलाई जुन एउटा विभाजन गरे र प्रदेशलाई दिनुपर्ने जुन अधिकार हो, र प्रदेश अहिले त तपाईँको गाउँ गाउँमा सरकार आएछ नि, र गाउँ गाउँमा सरकार आएछ, तर संविधान तहत संहिताको जुन मर्म हो, संहिताको जुन मूल्य र मान्यता हो, जो विश्वमा, विश्वको देशहरूमा, कन्ट्रीहरूमा जुन मूल्य मान्यता हो, त्यो नेपालमा ठ्याक्कै विपरीत छ। संहिता भनेको त नेपालमा रहेका मुद्रा, नेपालमा रहेका सैनिक, नेपालमा रहेका करहरू, यी नेपालमा रहेका केही महत्त्वपूर्ण पहलुहरू मात्रै सङ्घले हेर्नुपर्ने हो र अरू त सङ्घलाई दिनुपर्ने हो, कि प्रदेशलाई दिनुपर्ने हो। खुकुलो पारिदिनु पर्यो सङ्घले। ल हेर्नुहोस् न, अहिले अब प्रदेशमा एउटा मुख्यमन्त्रीले पुलिसलाई पनि अर्डर गर्न सक्दैन, एउटा इन्सपेक्टरलाई सरुवा गर्न सक्दैन। हेर्नु त अब कसरी विकास हुन्छ तपाईँको। प्रदेश सङ्घले सारा अधिकार तपाईँको राज्यमा रहेका आर्थिक, राज्यमा रहेका समाज रहेका विभेदलाई प्रशासनिक, राज्यमा रहेका पुलिस प्रहरी, राज्यमा रहेका लोकसभा सबै यहाँको सङ्घले राखेछ, क्याप्चर गरेछ। अनि कसरी विकास हुन्छ? त्यस कारणले हाम्रो नेपाल राष्ट्रिय मुसर सङ्घको हाम्रो कडा माग हो कि तपाईँको संहिता भनेको संहिता आइसकेपछि बल्ल हामी मुसर जातिले प्रत्याभूति पाएछौँ कि हाम्रो पनि विकास अब हुन्छ है।
तर तपाईले सारा अधिकार सङ्घमा राख्ने र प्रदेश सरकारलाई डिसेन्ट्रलाइज भन्छ, विकेन्द्रीकरण तहत तपाईँ अधिकार दिनुहुन्न भने कसरी विकास हुन्छ? कसरी प्रदेशका समाज विकास मन्त्री, प्रदेशका स्वास्थ्य मन्त्री, प्रदेशका शिक्षा मन्त्री, मुख्यमन्त्रीहरू कसरी समाजमा विकास गर्न सक्छ? त्यस कारणले सङ्घले यथासम्भव चाँडै तपाईँको प्रदेशलाई अधिकार दिनुपर्दछ भने पर्छ भने नेपाल राष्ट्रिय मुसर सङ्घको कडा आवाज र के भन्छन् एउटा बुलन्द आवाजसँग सशक्त हामी अगाडि बढ्दैछौँ। र प्रदेश सङ्घले यदि प्रदेशलाई अधिकार दिएन भने, विकेन्द्रीकरण तहत आएन भने हामी नेपालमा रहेका जति पनि मुसर जाति र दलितहरू सबै र अन्य जातहरू, ओबिसीहरू पनि, राई मगर लिम्बूहरू पनि, जनजाति पनि हामी अब कारा प्रतिकारमा उत्रछौँ भने हाम्रो एउटा माग रहेछ र चेतावनी पनि छ। ठिक छ, अब यहाँको अलिकति राजनीतिक पृष्ठभूमितिर जाउँ। हजुर हजुर। यहाँ जनता समाजवादी पार्टीको केन्द्रीय सदस्य हजुर हजुर हुनुहुन्छ, अहिले के छ जनता समाजवादी पार्टीको अवस्था? जनता समाजवादी पार्टी एकदम अहिले राम्रो अवस्थामा छ, पूर्ण अवस्थामा राम्रो छ तपाईँलाई म भन्छु। जनता समाजवादी भर्खर तपाईँको अगाडि बढ्दैछ, त्यति परिपक्व म्याच्युरिटी जनता समाजवादीमा आएको छैन। त्यो किन आएको छैन त्यो राजनीति घटना र परिघटना तपाईँ पनि थाहा होला। यो मधेसलाई टुक्राउन, मधेसमा रहेका मधेसवादी जति पनि पार्टी छन् त्यसलाई अब विदेशको इसाराबाट होस् अथवा एउटा एक जातीय शासकको एउटा क्रूड शासन के चलनले होस्, अहिले टुक्रा टुक्रा गर्ने, जनता समाजवादी पार्टीले कसरी फोर्ने, जनता समाजवादी पार्टीले कसरी पछाडि पार्ने, त्यो कोरु खेलहरू पटक पटक चलेको छ। तपाईँले सुन्नु होला, 4 चोटि फुटिसके जनता समाजवादी पार्टी। फोरमबाट आउँदै अब संयुक्त समाजवादी बन्दै, त्यसपछि अहिले जनता समाजवादी बन्दै, अहिले पनि प्रहार जारी नै छ। यद्यपि जनता समाजवादी पार्टीले उठाएका आवाजहरू, मुद्दाहरू अहिले म एकदम नेपालमा रहेका जति पनि देशप्रेमी छन्, राष्ट्रप्रेमी छन्, त्यसले गौरव गर्ने विषय छ कि जनता समाजवादी पार्टीले संघीयताको मुद्दा उठाएर अहिले स्थापना गराइसकेका छन्। जनता समाजवादीले उठाएका मुद्दा पूर्ण समानुपातिकको कुरा अहिले लागू भइरहेछन्। जनता समाजवादीले उठाएका समानुपातिकका मुद्दा अहिले लागू भइरहेका छन्। जनता समाजवादी पार्टीले उठाएका धर्मनिरपेक्ष हुनुपर्दछ। नेपाल भनेको स्वतन्त्र हो, यहाँ कुनै एउटा धर्मको सारा हाली मुहाली गर्नु मानवाधिकारको उचित होइन। संयुक्त राष्ट्र सङ्घमा पनि यो एउटा मानवाधिकार अन्तर्गत पर्दछ कि मानवलाई स्वतन्त्र राख्नु पर्दछ। त्यसकारणले धर्मनिरपेक्ष जस्तो मुद्दालाई पनि स्थापित गर्ने जनता समाजवादी पार्टीको नै एउटा के भन्छन् माग भएर अहिले स्थापित भएको छ। त्यतिकै होइन, तपाईँले जनता समाजवादी पार्टीको अहिले टटकारो सबभन्दा ठुलो माग छ कि प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको चुनाव होस्, राष्ट्रपतिको चुनाव जनताबाट जाओस् र पूर्ण कार्यकारिणी राष्ट्रपति होस्, बल्ल तपाईँको देश विकास हुन्छ र अगाडि बढ्छ। जनता समाजवादी पार्टीको माग हो। त्यतिकै होइन, जनता समाजवादी पार्टी अहिले एकदम लोकप्रिय र अगाडि बढिरहेछ। यसको मागै कुनै पार्टीले काट्न सक्दैन। यसको माग के छ भन्दाखेरि जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र घोषणा गर्नुहोस्। तपाईँले देख्नुभयो होला, तपाईँले विगतका अहिले पनि राजनीतिक संरचना तपाईँले देख्नुभयो होला। अब भनौँ न 60 लाख जनसङ्ख्या भएकालाई अब 8 चुनाव क्षेत्र होइन, अरू 10 लाख भएको क्षेत्रलाई पनि 12वटा चुनाव क्षेत्र मिल्यो त? मिलेन नि। त्यस कारणले त्यति होइन, तपाईँले अहिलेको जनगणना अनुसार 52% जनसङ्ख्या मधेसमा बस्छ अनि कि तराईमा बस्छ। 52% जनसङ्ख्या जब मधेसमा बसिरहेछ अनि जनसङ्ख्या त्यो अनुसार त सिट स्थापना गर्नु पर्यो नि त। प्रदेश सदस्यको सिट बढाउनु पर्यो, प्रतिनिधि सभाको सिट बढाउनु पर्यो, राष्ट्र सभाको सिट बढाउनु पर्यो, बल्ल पो हुने भयो। हाम्रो जनता समाजवादीबाट ठोस माग छ कि जनसङ्ख्याको आधारमा चुनाव क्षेत्र घोषणा गरौँ। यो भन्दा ठुलो माग के होला? अहिले तपाईँले यदाकदा सुन्नुभयो होला, लोकप्रियता बढिरहेछ। कुनै पार्टी अहिले आएर क्षणिक लोकप्रियतामा अगाडि बढ्यो त ठुलै कुरो हो।
त हाम्रो पार्टी बिस्तारै छ तर ठोस रूपमा अगाडि बढ्दैछ। हाम्रो माग चाहिँ अटल छ। भोलि जसलाई पनि यो मागलाई मान्नु पर्दछ र यो मागको पछाडि आउनु पर्दछ। त्यस कारणले म यो जनता समाजवादी पार्टी अगाडि बढ्दैछ भने मैले उद्घोष गरेँ। जनता समाजवादी पार्टीको म एउटा सिपाही पनि हुँ र सिपाहीको नाताले म यो पनि भन्छु कि मान सम्मान र स्वाभिमान समता स्वतन्त्रता र यो नेपालमा रहेका सबै जातिलाई समान हुनुपर्दछ। जातको आधारमा कोही ठुलो र कोही सानो हुनु कदापि हुँदैन भनेर जनता समाजवादी पार्टीको एउटा ठुलो माग छ। ठिक छ। अब यहाँले आफ्नो पार्टीको बारेमा केन्द्रीय सदस्य हुनुहुन्छ, कोही प्रश्नहरू धेरै थिए, तथापि यहाँको पनि अहिले कार्यक्रममा आउनुभएको छ। कार्यक्रम सुरु हुने बेला भइसकेको छ। हजुर हजुर, समयको पाबन्दीमा छौँ हामी। अब अन्तिममा यहाँको जुन जाति उत्थानको लागि यहाँ अगाडि बढ्नु भएको छ, यहाँ एउटा पार्टीको नेता हुनुहुन्छ, आफू त्यो पार्टीको नेता भइरहँदाखेरि सदैव कालदेखि एउटा भोट ब्याङ्कको रूपमा प्रयोग हुँदै आएको जातिलाई अब यहाँले पनि त भोलि आफ्नो उत्थानको लागि भनेर अगाडि बढिरहँदाखेरि समाजवादी पार्टीमै भोट हाल है भनेर आह्वान गर्नुहुन्न भन्ने आधार के छन्? त्यो भोट समानुपातिक जनता समाजवादीमा पार्टीमा भोट हाल्नुपर्छ आधार त मैले भने नि। जनता समाजवादी पार्टीले तपाईँले जुन कुरा उठाउनु भयो नि कि चुनाव क्षेत्र छ, मैले अघि भने कि चुनाव धेरै महँगो भइसकेको छ। एउटा मुसहर जातले म मान्यमा खरा हुन्छु, म प्रतिनिधि सभामा खरा हुन्छु, म मेयरमा खरा हुन्छु, गाउँपालिका अध्यक्षमा खरा हुन्छु, असम्भव छ यो चुनाव प्रणालीमा। त्यस कारणले जनता समाजवादी पार्टीको ठोस एउटा माग के छ भन्दाखेरि समानुपातिक पूर्ण समानुपातिक चुनाव प्रणाली लागू गरौँ। पार्टीलाई भोट हालौँ, यो जनतामा व्यक्तिको नाममा होइन, यो जनता समाजवादी पार्टीको माग हो। त्यस कारणले के हुन्छ, पार्टीमा मात्रै भोट दिन्छ। समानुपातिक प्रत्येक नेपालभरिको चुनाव क्षेत्रलाई समानुपातिक घोषणा गरोस्। बल्ल तपाईँको जसले जुन पार्टीले जति सिट पाउँछ त्यसले आफ्नो आफ्नो को क्यापेबल हो, कुन क्षेत्रबाट मान्छे छुटिरहेछ, दलितबाट छुटिरहेछ कि, पहाडबाट छुटिरहेछ कि, हिमालबाट छुटिरहेछ कि, जनजातिबाट छुटिरहेछ कि, राईबाट छुटिरहेछ कि, ब्राह्मणबाट छुटिरहेछ कि, क्षेत्रीबाट छुटिरहेछ कि, सबभन्दा पछाडि रहेका अपाङ्गबाट छुटिरहेछ कि, तल्ल बसेका जातिबाट छुटिरहेछ कि, बल्ल पार्टीले निर्णय गरेर ल्याउने हो। त्यस कारणले जनता समाजवादी पार्टीमा भोट सबैले दिनुपर्दछ। त्यसको ठोस आधार हो जनता समाजवादी पार्टीले अहिले नेपालभरिका चुनाव क्षेत्रलाई समानुपातिक क्षेत्र घोषणा गरौँ भन्ने ठुलो माग छ। यही हो आधार। हस्, एरिना टेलिभिजनलाई यहाँको महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् त, धन्यवाद। ओके दर्शकवृन्द, हाम्रो संवादको कार्यक्रम आजको एरिना विशेषको समय सकिएको छ। एरिना टेलिभिजनका लागि कुशल कार्कीको साथमा म प्रस्तुतालाई पनि बिदा दिनुहोस्। हाम्रा विभिन्न सामाजिक सञ्जालहरूलाई ख्याल गरिदिनुहोस्, माया गरिदिनुहोस् भन्दै म बिदा हुन्छु। हस्त, नमस्ते।